इतना सुहाना सुहाना हो गया तो यो त चार खोला आइपुग्यो चार खोला आइपुग्यो यहाँ त टुरिज्महरू टुरिस्टहरू वाकिङ पनि जाँदो रहेछ बिहान बिहान टुरिज्महरू चाहिँ भर्खर यहाँ उठेर मुख धुँदै कुद्दो रहेछ नि त क्या यहाँबाट उकालो चाहिँ लट जान्छ हामी चाहिँ यहाँबाट उकालो चाहिँ क्याले कुपर हेर न हिमालको हिउँ चाहिँ बर्खर राम्रो देख्दो रहेछ त हो आउनु ल अनि कालिम्पोङ बाटो यस्तो चाहिँ हालत बाटोको हालतहरू यस्तो र बिहानीको मौसम र वन्स अगेन वेलकम ब्याक अन माई च्यानल र सबैलाई गुड मर्निङ र आज चाहिँ कालिम्पोङ गएको कालिम्पोङ त धेरैचोटि जानु भन्छ तर पनि अब यो चाहिँ अब हाम्रो अहिले एनएज हाइवेको हालत यस्तो छ नि त यहाँबाट गाडी फसेको छ भन्दैछ कालिम्पोङ गएको साथी दिँदै खत्तम हुन्छ क्यारे साथीको गाडी फसेको छ भन्छ हिलोमा उयो हालिदिनुहोस् न यहाँनिर उयो उता उयो हाल्नु नि यो ढुङ्गा अँ होइन होइन यता पिछे पिछे पिछेपट्टि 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 हो भयो पिछेपट्टि पिछेपट्टि के भएर फस्यो फेरि यता चाहिँ गाडी चाहिँ उता अरू सबै फुटफुट निस्क्यो तपाईँ किन निस्कन हुन्छ
जान जान अनि ए गाडीहरू पनि मसिनो छैन अन्त थो सानो छैन अन्त बाह्र चक्के यस्तो हिलोहरू छ यहाँ अलिक सफा गर्नुपर्छ नि यहाँ हाइवेकोहरूले कस्तो खालको ओत्लाबारी पुग्ने बेलामा यो गाडीहरू जग्गा छैन कहाँ गएको फेरि सुभाष दा गाडी चाहिँ यो हो गया अरे बाबा अरे होस् कालिम्पोङ र यहाँ चाहिँ गाडीहरूको यहाँ जाम अलिकति उयो भएको थियो नि त हिलोमा फसेको कारण गर्दाखेरि चाहिँ त्यति साह्रो जाम भएको नि त अनि त्यो गाडी ल्या वो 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 सुभाष दा अम्बो वो आम्मामामामामाम पुरै बाँगेर गयो त हो गाडी त थै यो ठुलो यो गाडी फेरि किन आएको यता जग्गै छैन होला बाइक पनि छिर्ने अन्त उयो उता त्यो कहाँ छ त जग्गा
यता अल्को छ नि यो डाँडा सुभाषा यता तपाईँको भित्ता भित्ता जान्दैन अब भित्ता पनि तपाईँको यहाँ यहाँ एउटा टायर यतिमा कुद्दैन अँ यो उसको गाडी उता जान्छ एउटा टायर उतिसम्म जान्छ होला नि त तपाईँ अलिक अगाडि जानु छ रहेछ जग्गा छ त हौ त यहाँसम्म छ त यहाँसम्म छ यो यो झारसम्म छ जग्गा यता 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 राख्नु नि यता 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 राख्नु नि अँ छ छ जग्गा होइन छ जग्गा पुरा छैन यो स्लिप हुँदैन स्लिप हुँदैन जग्गा यो यहाँसम्म त आउनु नि हो यहाँसम्म यहाँ अलिक अगाडि आउनु यहाँसम्म बाइक छिर्ने जग्गा पनि त छैन नि त यहाँ ठुलो गाडी उता पनि ठुलो गाडी अड्किरहेको छ क्या सुभाष त एकछिन त्यहाँ पर रोकिदिएको भए भइजान्थ्यो त्यही त चलिहाल्यो त नि त गाडी यता यता राख्दिनँ अहिले चिप्लिङ छ गाडी ठुलो गाडी चिप्लो छ बाटो यो रह्यो बाह्र चक्के गाडी त्यस्तो ठुल्ठुलो गाडी हिँड्दैछ अन्त यस्तो ठुल्ठुलो गाडी हिँड्ने बाटो त्यस्तै भत्किन्छ भने त्यसै त बाटो राम्रै छैन अशोकको जेल लाने आएको यो पनि बाह्र चक्के नै रहेछ हो भत्र भत्र गाडी आउँछ अरे तँ बिजी छस् भयो ढिलो भइसक्यो घन्टा यहाँ पर आएर फेरि गाडी के पो गाडी ब्लक भएर फेरि मर्छ है परेवाहरू बिहान बिहान र
हामी चाहिँ यहाँनिर चारकोल आइपुग्यौँ। हामीले चारकोलको फाटकबाट चाहिँ उकालो लागेर चाहिँ चारकोल भएर जानेछौँ। यो पारीको सन्तारहरू देख्नुहुँदै होला होइन, यो चाहिँ हामीले चारकोलको पनि गएको चारकोलबाट सट्टै यहाँबाट गएर चाहिँ तल कहाँ कहाँ पापुङ हो पापुङ पापुङ सम्हाल पापुङ भएर सम्हालबुङ झर्छु त। अहिले चाहिँ हामी चाहिँ यो सम्हाल यो चारकोलपट्टि गएको यहाँ माथितिर चाहिँ होमस्टेहरू होमस्टे लज भन्ने कुरा छ त, टुरिज्म स्पटहरू राम्रो छ होइन। सुहाना सुहाना दिन हो क्या जस्तो दिल गार्डन गार्डन हो रखा है। भाई लोग आप लोग देख सकते हैं, ये देखो यहाँ का नजारा, आप लोग का गांव का नजारा ये देखिए भाई साहब, ये देखिए कितना सुहाना सुहाना है, ये देखिए कितना सुहाना सुहाना हो गया। तो यो चाहिँ चार खोल आइपुग्यो, चार खोल आइपुग्यो। यहाँ त टुरिज्महरू टुरिस्टहरू वकिङ पनि जाँदो रहेछ बिहान बिहान, टुरिज्महरू भर्खर यहाँ उठेर मुख धुँदै कुद्दो रहेछ नि त क्या। यहाँबाट उकालो चाहिँ लट जान्छ, हामी चाहिँ यहाँबाट उकालो चाहिँ क्याले कुपर हेर न हिमालको हिउँ चाहिँ भर्खर राम्रो देख्दो रहेछ त, अगाडि त गाजाको बस्दो रहेछ त। भाई लोग आप लोग जहाँ से भी मेरा सब्सक्राइबर जो भी है आप लोग आ सकते हैं इधर घूमने के लिए। यहाँ से ये माउंटेन वगैरह भी अच्छा दिखता है, कंचनजंगा का व्यू है उधर, इधर ये चारकोल चारकोल में आके आप लोग जहाँ भी रुक सकते हैं, जहाँ भी अवेलेबल है देख सकते हैं। वहाँ पर माउंटेन है, माउंटेन कंचनजंगा का सीन देख रहा है यहाँ से, यहाँ से तो दिल गार्डन गार्डन हो जाएगा। राम्रो केटाहरू चाहिँ भित्र रहेसक्यो। केटाहरू बनाउँदैछ कोही कोही के गरेको केटाहरू होइन।